हामीले जुन बाटो समातेका छौं, जुन हिसाबले अगाडि बढ्न खोजिरहेका छौं, त्यो ध्वंस गर्नका लागि होइन, निर्माण गर्नका लागि हो। पार्टीलाई एकताबद्ध बनाउनका लागि हो, कमुसानको रक्षा गर्नका लागि हो, कमुसानलाई नयाँ उचाइमा पुर्याउनका लागि हो। त्यसो हुनाले यो कार्यकर्ता भेला सकारात्मक रचनात्मक उद्देश्यका साथ आयोजना गरिएको। त्यसो हुनाले सबै समस्याको जरो भनेको केपी ओलीमा भएको अहंकार, व्यक्तिवाद, गुटगत मनोवृत्ति, भजन मण्डलीको चाहना, उहाँमा रहेको मूल पक्ष, उहाँ इमानदार, उहाँलाई कार्यकर्ता चाहिएको छैन। उहाँलाई आलोचना मन पर्दैन, उहाँलाई सुझाव मन पर्दैन। त्यसो हुनाले यी सबै चिजले समस्या खडा गर्यो। त्यसो हुनाले हामीले भनेको कुरा के हो भने, हामीले उठाएको कुरा के हो भने, पार्टी एकतालाई तपाईँले स्वार्थ सिद्धिको साधन बनाउनु भयो, त्यो काम नगर्नुहोस्। पार्टी र कार्यदिशाको उल्लङ्घन गर्ने काम गर्नुभयो, त्यो पनि काम नगर्नुहोस्। जब जलाई तपाईँले थातीमा राख्नुभयो, जब ज सिद्ध्याउने काम तपाईँले गर्नुभयो, तपाईँले समाजवाद उन्मुख जनताको जनवाद मान्नुभयो, तर जनताको बहुदलीय जनवादको बारेमा कहीँ अडान लिनु भएन, खुसुक्क हटाउनु भयो, अनि हामीलाई तपाईँले त्यो थोपर्ने काम गर्नुभयो। आज तपाईँ जनताको बहुदलीय जनवादको बडो हिमायती भएर आफूलाई पुस्तन चाहनुहुन्छ? तपाईँ आज आएर मदन भण्डारीको विरासत हामीले थामेका छौँ भनेर नक्कली कुरा गर्न खोज्नु भएको छ? यस्ता भ्रममा तपाईँहरू कोही नपर्नु होला। विधि पद्धतिको सधैँ उल्लङ्घन गर्नुभयो, संविधानमा सिद्धान्तको उल्लङ्घन गर्नुभयो, पार्टीको निर्णय र सहमतिको पालना गर्नु भएन, त्यसको उल्लङ्घन गर्नुभयो, सहमतिको सधैँ रटान लगाउने तर स्वेच्छाचारी व्यवहार गर्दै आउनुभयो, अनि जब जको नारा लगाउँदै निरङ्कुश प्रवृत्ति देखाउनुभयो, र जब जको कुरा गर्ने, राष्ट्रिय पुँजीको विकासको गफ चाहिँ गर्ने तर दलाल पुँजीवादको सेवा गर्नुभयो, विदेशी तत्त्वको सेवा मात्रै गर्नुभयो। पार्टीको लोकप्रियता र कामलाई आफ्नो एकल बहादुरी र लोकप्रियताको रूपमा बुझ्नुभयो, आफ्नो गल्तीको दोष अरूलाई थोपर्ने सधैँभरि प्रयास गर्नुभयो, सधैँभरि पूर्वाग्रही एवं पक्षपातपूर्ण व्यवहार गर्नुभयो, र अरूप्रति असहमतप्रति निषेधात्मक व्यवहार गर्नुभयो। तपाईँ एकताको कहिले पनि पक्षपाती हुनु भएन, झुठ र अपव्याख्याको खेती गर्नुभयो सधैँभरि, र एकअर्कालाई नेताहरूलाई लडाउने भिडाउने काममा, एकअर्काको बिचमा भ्रम पैदा गर्ने काममा, यही काममा जुटिरहनुभयो। सरकारी ओहदा र साधन स्रोतको चरम दुरुपयोग गर्नुभयो। यस अर्थमा उहाँमा वास्तवमा उहाँले हुँदाहुँदा उहाँको व्यक्तिवाद कतिसम्म भयो भने, आफ्नो कुर्सी, प्रधानमन्त्रीको कुर्सी बचाउनका लागि संविधानलाई नै उहाँले अपव्याख्या गर्नुभयो र त्यसलाई समाप्त पार्ने कोसिस गर्नुभयो, संविधान विरोधी काम गरेर। यसरी पार्टी निर्णय र सहमति भएकाहरूको पनि विपरीत काम गर्न थाल्नुभयो। यस अर्थमा उहाँमा सुरुदेखि गुट सञ्चालन गर्ने गुटगत प्रवृत्ति विद्यमान भयो। उहाँमा समाजवादको गन्तव्यमा जाने कुनै चिन्तन देखिँदैन, सामाजिक आर्थिक रूपान्तरणको चाहना र सङ्कल्प भएको देखिँदैन। किन यो लडाईँ पदको लडाईँ होइन, यो सिद्धान्तको लडाईँ हो, यो नीतिको लडाईँ हो, यो विधिको लडाईँ हो, यो पार्टी निर्माणसँग जोडिएको लडाईँ हो। कस्तो पार्टी निर्माण गर्ने विषयसँग जोडिएको लडाईँ हो, त्यस हुनाले विचारसँग जोडिएको छ, उद्देश्यसँग जोडिएको छ, लक्ष्यसँग जोडिएको छ, यो इमान्दारितासँग पनि जोडिएको छ, यो आन्दोलनप्रतिको निष्ठासँग पनि जोडिएको छ। यी सबैसँग जोडिएको हुनाले यसको अग्नि परीक्षा हुनेछ, त्यो अग्नि परीक्षामा हामी उत्तीर्ण हुन तयार छौँ, अरूलाई पनि चुनौती दिन्छौँ। यदि कम्युनिस्ट आन्दोलन अगाडि बढाउन चाहनुहुन्छ भने बताउनुहोस्, कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढ्छ?